डियर स्टूडेंट नमस्कार, हजुर चाहिँ नेपाल मैथमेटिक्स क्लासेस में स्वागत छ। डियर्स, आज चाहिँ यो भिडियो में हामीले रेंज टॉपिक लिएर उपस्थित भएका छौं। आज यो भिडियो में हामी चाहिँ रेंज को बारे में स्टडी करने छौं। डिस्टेंस रेंज भनेको के हो भन्ने डिस्टेंस हामी के गर्छौं भन्ने द डिफरेंट बिट्विन द मैक्सिमम मैक्सिमम एंड मिनिमम आइटम ऑफ ऑब्जर्वेशन ऑफ डाटा इज कॉल्ड रेंज। डिस्टेंस यो रेंज भन्यो के हो भने द डिफरेंट बिट्विन द मैक्सिमम एंड मिनिमम्स आइटम अफ द ऑब्जर्वेशन अफ द डाटा। जुन हामी ऑब्जर्वेशन गरेर जुन प्राप्त गरेको जुन डाटा छ त्यो डाटामा मैक्सिमम र मिनिमम भ्यालुको डिफरेंटलाई के भन्छौं भने रेंज भन्छौं। अब मैक्सिमम को लागि हामीले एल युज गर्छौं, एल एंड एल फोर लार्जेस्ट एंड यस फोर स्मॉलेस्ट वैल्यू हामी बुझ्छौँ। डिस्टेंस अब इसको फर्मुला के हुन्छ भने डिस्टेंस आर इज द रेंज इक्वल टू आर इज इक्वल टू एल माइनस यस एंड कोफिशियंट ऑफ रेंज आर इज इक्वल टू एल माइनस यस र एल प्लस यस। डिस्टेंस दिस इज द फर्मुला। नाउ वी टेक द एग्जाम्पल। सपोज दैट हामीसँग एग्जाम्पल के छ भने फर्स्ट तीनवटा एग्जाम्पल हामी लिन्छौँ। एग्जाम्पल नंबर वन, एग्जाम्पल वन 10, 20, 10, 30, 100, 5, and 25 दिस इज द इन्डिभिजुअल सेरिज। यो कुन सेरिज हो? इन्डिभिजुअल सेरिज हो। नम्बर टूमा हामी यहाँ एक्स र वाई जुन चाहिँ हाम्रो 10, 3, 11, 4, 12, 70, 13, 15, 15 यहाँ भने कति भयो 13। यो भनेको डिस्क्रीट सेरिज भयो। डिस्टेंस अदर हाम्रो कन्टिन्युअस 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, and 40 to 50। यो 8 हुन्छ, 9 हुन्छ, 12 हुन्छ, 7 हुन्छ र 3 हुन्छ। डिस्टेंस यो हामी तीनवटा सिरिज लिइसकेका छौँ। डिस्टेंस तीनवटा सिरिजमा अब सोलुसन फोर वन को लागि हामी सोलुसन गरिरहेछौँ। अब वन सेरिज को सोलुसन के छ भने डिस्टेंस यहाँ हेरौँ कि हाम्रो वन के छ भने वनमा सबभन्दा पहिला स्मलेस्ट भ्यालु कति छ भने 5 छ, भनेको यस इज इक्वल टू कति छ भने 5 छ। अनि लार्जेस्ट भ्यालु कति छ भने लार्जेस्ट भ्यालु एल इज इक्वल टू कति छ भने 100 छ। अब डिस्टेंस हामीले निकाल्नु के छ भने आर इज इक्वल टू वाट
The R is equal to L minus S. Therefore, 100 minus 5 is equal to 95 is a range. 95 is a range. Our coefficient. Coefficient of range R. R is equal to हाम्रो फर्मुला आउँछ एल माइनस एस एल प्लस एस डियर स्टुडेन्ट्स 100 माइनस 5 एन्ड 100 प्लस 5 95 डियर स्टुडेन्ट्स 105 अब चाहिँ यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ भन्ने हामीलाई हेर्नु पर्छ है त सिम्प्लिफाई गर्दाखेरि ninety five divides one hundred five. GS 0.904 distance you amru ki avane answer I was a kati vane eti amro answer I was 0.4 ल अब चाहिँ हामीले अब हामी सिरीज 2 को लागि है त 4 2 सिरीज 2 को लागि सिरीज 2 मा हेर्नु डिस्टेंस हामीले सिरीज 2 मा स्मॉलेस्ट नम्बर भनेको कति छ माथिकोले हेर्ने त है त माथिलाई हेर्ने सबभन्दा सानो भनेको 10 रहेको छ र सबभन्दा ठुलो भनेको कति छ भने 15 छ द डिस्टेंस हामी एल एल भनेको हामी कति लेख्छौ भने लार्जेस्ट नम्बर 15 र यस यस भनेको कति लिन्छ 10 लेख्छौ अनि आर इज इक्वल टु हाम्रो एल माइनस यस अनि 15 माइनस इज इक्वल टु 5 र कोफिसियन्ट सी आर निकाल्यो भने एल माइनस यस एल प्लस यस यहाँ भनेको कति हुन्छ 50 माइनस 10 बाइ 50 प्लस 10 इज इक्वल टु 5 बाइ 25 यो क्यान्सल भएर कति आउँछ भने 1 बाइ 5 अब 1 बाइ 5 आउँछ भने डिस्टेन्स गरे भने कति हुन्छ भने 0.2 डिस्टेन्स यो हाम्रो के भयो त कोफिसियन्ट अफ रेन्ज भयो र यहाँ भनेको रेन्ज कति आछ भने 5 आएको छ डिस्टेन्स ठीक त्यस्तै अब हामी 4 4 क्लास 3 को लागि भनेको सिरीज 3 को लागि जो कन्टीन्युअस मा छ डिस्टेंस यहाँ हेरौँ त ए 0 टु 10 छ 10 टु 20 छ अनि 20 टु 30 छ 30 टु 40 छ 40 टु 50 छ अब डिस्टेंस यसमा क्लास जुन छ यो क्लास डिफरेंट सबभन्दा क्लासमा 0 यहाँ के छ भने स्मॉलेस्ट नम्बर छ सबभन्दा हाईएस्ट नम्बर कति छ भने 50 छ त भनेको यसरी हामीले कन्टीन्युअसमा के हेर्छौ भने जुन सबभन्दा क्लासमा सबभन्दा सानो जुन नम्बर छ त्यो भनेको हामी लिन्छौ र त्यही क्लासमा सबभन्दा ठूलो नम्बरलाई हामी लिन्छौ त डिस्टेंस हाम्रो एल इज इक्वल टु हाम्रो कति छ भने 15 छ र चाहिँ एस इज इक्वल टु हामीले कति छ भने 0 छ अब रेन्ज इज इक्वल टु एल माइनस एस डियर स्टुडेन्ट 50 माइनस 0 इज इक्वल टु 50 र आर इज इक्वल टु एल माइनस एस बाई एल प्लस एस अब यहाँ भनेको कति हुन्छ 50 माइनस 0 बाई 50 प्लस 0 इज इक्वल टु डिस्टेन्स 50 डिभाइड 50 इज क्यान्सल भएर 1 आउँछ डिस्टेन्स 1 इज द रिक्वायर्ड कोफिसियन्ट अफ सिआर कोफिसियन्ट अफ रेन्ज यो भनेको डिस्टेन्स हाम्रो यो के थियो भने रेन्जसँग सम्बन्धित हाम्रो क्वेसन थियो डिस्टेन्स अब चाहिँ फेरि हामी नेक्स्ट भिडियोमा अब कोटाइल डिभिएसनको बारेमा चाहिँ हामी स्टडी गर्नेछौँ र कोटाइल डिभिएसन विथ द इक्जाम्पल हामी लिएर उपस्थित हुनेछौँ जबसम्मको लागि टेक केयर गुड बाई